र अब त्यस्तै तपाईँको चाहिँ नै सेल्फ डिफेन्स पनि हो नि त लौरो त होइन र आत्मरक्षा पनि हो सहारा र आत्मरक्षाको संकेत हो यो है को हुन हर्क साम्पाङ उनले धरानमा के संघर्ष गरे हामी कहाँनिर भ्रममा छौँ भने कुनै पनि पार्टीको सदस्यता लिएको मानिसलाई हामी नेता भनिदिन्छौँ तर नेता पार्टीले जन्माउँदैन खासमा नेता समाजले नै उत्पादन गर्छ नेता परिस्थितिले जन्माउँछ नेता विद्रोह र आन्दोलनले जन्माउँछ नेल्सन मण्डेलाले नेताको परिभाषित गर्दै भनेका छन् एक वास्तविक नेताले हरेक मुद्दालाई प्रयोग गर्दछ चाहे जतिसुकै गम्भीर र संवेदनशील मुद्दा भए पनि बहसको अन्त्यमा हामी पहिलेको भन्दा बलियो र एकजुट हुनुपर्दछ भन्ने भावना जागृत गर्न सक्दछ त्यस्तै सद्गुरुले नेताको परिभाषा गर्दै भनेका छन् निष्ठा अन्तर्दृष्टि र समावेशिता नेतृत्वकर्ताका तीन आवश्यक गुणहरू हुन् हाम्रो देशका अहिलेका कुनै पनि नेताहरू यो परिभाषामा छैनन् नेपालमा पनि आन्दोलनले बिपी जन्मायो गणेशमान जन्मायो पुष्पलाल जन्मायो दान खालिङ जन्मायो परिस्थितिले मदन भण्डारी जन्मायो तर उनीहरूले नेता होइन पार्टी जन्माए र बिस्तारै पार्टीमा भ्रष्ट मानिसहरू सङ्गठित हुँदै गए राष्ट्रिय उद्देश्य भन्दा पनि व्यक्तिगत स्वार्थमा रुम लिन थाले र स्वयं पार्टीलाई बदनाम गराए नेपालमा पार्टीहरूप्रति जनविश्वास गुम्दै गयो यो परिस्थितिले काठमाडौँमा बालेन शाह जन्मायो धनगढीमा गोपाल हमाल जन्मायो र विद्रोहले धरानमा हर्क साम्पाङ जन्मायो हर्क साम्पाङ र बालेनको उदयको तरिका फरक छ बालेनलाई राजनीतिक वितृष्णाले जन्माएको हो तर हर्क साम्पाङ भने जनताका आवाज बोल्दा बोल्दै नेता बनेका हुन् उनी कहिले धराने जनताको खाने पानीका लागि विद्रोह भए कहिले प्रकृतिका स्रोत दोहन गर्नेहरूका विरुद्ध लडेर टाउको फुटाए कहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधि विरुद्ध विद्रोह गर्न पुगे उनले कुनै दलको पुच्छर समातेनन् कुनै निश्चित दलको दलगत विपक्षी पनि होइनन् उनी धरानका भुइँ मान्छेहरूको आवाज बोक्ने संवाहक हुन् हर्क साम्पाङको रगतको बिउ खोटाङकोले काली जरुवा पानी हो लगभग 40 वर्ष अघि उनी खोटाङमा जन्मिएका थिए तर उनी बाल्यकालदेखि नै धरानको व्यतिथि देख्दै र लड्दै हुर्किए उनी धरानी जनताहरूका लागि दक्षिण भारतीय चलचित्रको नायक जस्तै गरी धरान हाँक्न आएका हुन् यो सामग्रीका लागि हामीले लेखक तथा पत्रकार विराट अनुपमको लेखलाई लिएका छौँ यो लेखमा धरानमा हर्क साम्पाङले गरेका सङ्घर्षहरूको फेयर विस्तार समावेश छ मतदाता सकिएपछि पारम्परिक नतिजा आउँदै थियो धरानमा धेरैले नपत्याएका हर्क साम्पाङले राम्रो मत ल्याउन थाले त्यही समयमा इटहरीमा भएको एक बसाइमा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष तथा नेपाली कङ्ग्रेस संसारी दुईका महाधिवेशन प्रतिनिधि भीम पौडेलले भनिहाले हाम्रो कुटाई खाएको मान्छे हो त्यहाँ रहेका कतिपय युवा नेताहरूले त्यसको अर्थ बुझेनन् जोसुकैले सजिलैसँग बुझ्न नसकिने त्यो प्रसङ्ग स्वयं हर्क साम्पाङले भने राम्रोसँग बुझेका छन् धरानका धेरै पत्रकारदेखि जनकलाकारले बुझेका छन् काङ्ग्रेसले हर्क साम्पाङ कुटेको प्रसङ्ग धरानको अव्यवस्थित खोला दोहनसँग जोडिएको छ खोला दोहन गरेर खोलाको गिटी बालुवा लाने ठेकेदार थिए भीम पौडेल मोरङ र सुनसरी मात्र होइन प्रदेश नम्बर एकका धेरै खोला उत्खननमा सक्रियहरूले सहजै चिन्ने नाम हो भीम पौडेल उनी पौडेल जोडिएको प्रकरणमा हर्क साम्पाङ कुटिएका थिए नेपाली काङ्ग्रेसका नेता तथा धरानी मेयर तिलक राईको आडबलमा स्थानीयहरूको खबरदारीका बावजुद धरानमा खोला दोहन भएको थियो स्थानीयहरूको कुरा कसैले सुनेनन् वन रक्षकहरू दोहन रोक्न पुगे धरानका नगर प्रहरीले खेदेर पठाए धरानको प्रहरी मुख दर्शक बन्यो नागरिक स्तरमा व्यापक माग भयो दोहन रोक्न हर्क साम्पाङको समूह लाग्नु पर्यो बस्तीलाई असर गर्ने गरी भइरहेको सद्दु खोला दोहन रोक्न साम्पाङको समूह पुग्यो प्रहरी र गुण्डाहरूले साम्पाङको समूहमाथि हमला गरे 2078 साल ज्येष्ठ 26 गते दिउँसो 2:45 भएको हमलामा साम्पाङको समूहका राजेश खिम्दुलाई गहिरो चोट लाग्यो सुरक्षाकर्मी र गुण्डाको
दोहोरो मारमा परेका साम्पाङ समूहले आफै पीडित हुँदा पनि पीडक भएको जस्तो गरियो। उल्टे उनीहरू विरुद्ध मुद्दा लगाइयो। साम्पाङ समूहका 7 जना पक्राउ परे। साम्पाङ विरुद्ध पनि मुद्दा लगाइयो। झुटो मुद्दाको मारमा परेका साम्पाङ धेरै दिन भूमिगत बसे। अवस्था सामान्य भएपछि मात्र उनी सार्वजनिक भए। चुनाव अगाडि पङ्क्तिकार विराट अनुपमसँग धरानमा कुरा गर्दा साम्पाङले 2078 साल जेष्ठ 26 गतेको घटनामा 3 जनाको मिलोमतो भएको बताएका थिए। धरानका मेयर तिलक राई, धरानका तत्कालीन डिएसपी ज्ञानेन्द्र बस्नेत र खोला ठेकेदार भीम पौडेल। तिलक राई खोला दोहनमा मात्रै होइन सखुवा काठ काटेको विषयमा पनि विवादित मेयर हुन्। धरानमा एमाले किल्ला भत्काएर 2076 चुनावमा काङ्ग्रेसको शिर उठाएका तिलकले सङ्खुवा सभाको रूख काटेर काङ्ग्रेसको शिर गिराउने काम गरे। 2077 साल भदौको 13 गते को एक ज 640 नम्बरको स्कर्पियोमा मान्छे पठाएर तिलक राईले धरान 20 बालुडुङ्गा सामुदायिक वनको रूख काटेका थिए। त्यसको असर धरान काङ्ग्रेसमा धेरै पर्यो। प्राइम टिभीसँगको एक सार्वजनिक कार्यक्रममा उनले पार्टीका मेयर उम्मेदवार किशोर राईले खुलेर भने म मेयर भएपछि तिलक राईको छानबिन हुन्छ। अर्क साम्पाङको अभियानको बाधक काङ्ग्रेस मात्र होइन, धरानमा एमालेका मेयर तारा सुब्बादेखि कार्यवाहक मेयर मन्जु भण्डारीको नेतृत्व हुँदा पनि साम्पाङ समूहलाई उपेक्षा गरिएको थियो। आफूले पटक पटक ज्ञापन पत्र बुझाउन जाँदा प्रहरी लगाएर मेयर र उपमेयर गायब भएको साम्पाङले चुनाव अगाडि सुनाएका थिए। धरानको खानेपानी सङ्कटको आवाज बुलन्द गर्ने, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यतिथि विरुद्ध आवाज उखेल्ने, खोला दोहनको विरुद्धदेखि सूचनाको हक र भ्रष्टाचार विरोधी आन्दोलनहरूमा सक्रिय साम्पाङले अहिले सबै दलहरूलाई सरप्राइज दिएका छन्। जितको दावी गरेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एसको सङ्गठनहरूलाई पनि उनले चुनौती कुस्तीमा पछारेका छन्। एमाले रिङको तेस्रो घेरामै अल्झाउन साम्पाङको जनमतले काम गर्यो। राप्रपा प्रतिस्पर्धामा आउन सकेन। धरानका सबै दलहरूले सडकका आधारभूत मुद्दा बिर्सेर सत्तामा कुनै न कुनै रूपमा जोडिएपछि रिक्ततामा हर्क साम्पाङ देखिने गरी आएका थिए। उनको आगमनमा मुद्दा जायज भए पनि कतिपय अराजकता पनि नदेखिएका होइनन्। उनले आन्दोलनको क्रममा धरानको खानेपानीको पाइप तोडफोड गरे, आक्रोश पोखे, तर यो गर्नु उनको बाध्यता नै थियो। मुद्दालाई सकारात्मक शैलीमै सम्बन्धित निकायले व्यवस्थापन गरेको भए उनले अराजक हुनुपर्ने नै थिएन, तर उनलाई दबाउन उनका जायज मुद्दालाई भन्दा पनि उनले गरेका अराजक गतिविधिलाई सत्तादेखि स्थानीय मिडियाहरू समेतले हेडलाइन बनायो। त्यही हेडलाइनकै असरका कारण काठमाडौँका बालेन शाहदेखि धनगढीका गोपी हमाल हाराहारीको स्तरमा मिडियामा सकारात्मक चर्चा हर्क साम्पाङको हुन सकेन। मिडिया र सत्ताले राम्रो देखाउन नचाहेका हर्क साम्पाङलाई धरानी मतपत्रहरूले भने साथ दिएका छन्। मिडियाले आफ्नो अभियानमा साथ नदिएकोमा उनले दिउँसै मोबाइलको लाइट बालेर धरानमा गैरदलीय पत्रकार खोजेको भन्दै हिँडेका थिए। धरानको सडकको खास आवाजको रूपमा हर्क साम्पाङ उदाउँदा उदाउँदै सबैभन्दा धेरै तनाव काङ्ग्रेसलाई भयो। 100% जित्ने आत्मबलले चुनावमा होमिएको काङ्ग्रेस नेतृत्वको गठबन्धनका मेयर उम्मेदवारका विरुद्ध साम्पाङको नागरिक आन्दोलनको जराले काम गरेको छ। माथिको छलफलका आधारमा यति चाहिँ सहजै भन्न सकिन्छ, सडकमा आन्दोलन गर्दा साम्पाङलाई काङ्ग्रेस नेतृत्वले राज्य र गुण्डा लगाएर कुट्यो। हर्कराज साम्पाङ गीत लेख्छन्, भाका हाल्छन् र गाउँछन् पनि। उनी भुइँमान्छेहरूको आवाज बोल्ने विद्रोही हुन्। उनी जनताका लागि विचारले कर्मले विद्रोह गर्दछन् भन्ने कुरा उनको एउटा गीत व्यक्त गर्दछ। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडारको छ लुच्छा चुडी। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्ति भाव ठुलो। हिमा ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झन्डाले आँखा छोपेर हेर्छन्। सही र गलत थाहा हुन्न केही, जे देख्न लाग्यो त्यही नै देख्छन्। देश फुटाई जनता जुधाई, विधि केही होइन शक्ति मिलोस्। न्याय मरोस् कि सत्य जलोस्, सुँगुरको सपना बस डुट भरियोस्। बेडा र बाख्रा गाउँघर सहरमा बाँदर गर्छ गोठालो,
बाघ र भालुको शासन छ यहाँ, अकालमा मर्नु त चलन यहाँको। यो गीतबाट स्पष्ट हुन्छ हर्क राईको बारेमा। यहाँलाई हर्क राईको व्यक्तित्व कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। पिकनिक खान लगिरहेको छ है, पानी खुवाउने पैसाले पिकनिक खुवाइराखेको छ, केको लागि? तपाईँको भोटको लागि। चुनाव भनेको चाड होइन, पिकनिक खान जाने समय होइन, चुनाव भनेको परीक्षा हो। फेरि के भन्छ यसले भनिराखेको होला। चुनाव भनेको कस्तो परीक्षा हो भने, विगत 5 वर्षमा हाम्रो धरानको शान्ति सुरक्षाको अवस्था कस्तो थियो, कति मान्छे कुटिए काटिए, अन्यायमा परेको मान्छेले न्याय पाए कि पाएन, यी कुराहरू लेखाजोखा गर्नुपर्छ। खाने पानीको अवस्था कस्तो थियो, बाटोघाटोको अवस्था कस्तो थियो, स्वास्थ्य शिक्षाको अवस्था कस्तो थियो, हामीले उपचार राम्रोसँग सही तरिकाले पायौँ पाएनौँ, कोभिड आयो हामीले भ्याक्सिन सही समयमा पायौँ पाएनौँ है, कोभिड अस्पतालभित्र हाम्रो कस्तो खालको उपचार भयो, कतिजना मान्छेले स्वास्थ्य लाभ गरेर फर्के, कति अकालमा मर्नु पर्यो, यी सम्पूर्ण कुराहरूको हिसाब किताब गरेर यो आउँदो 5 वर्षमा कस्ता मान्छेहरूले चुन्छौँ भन्ने कुराको जाँच दिने समय हो यो। यो नाच्ने गर्ने समय हो र? म प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अरूले तपाईँहरूलाई यो भन्दैनन्, अरूले त आउने बित्तिकै एउटा खदारा माला लगाइदिन्छ, लै मलाई भोटै भनेर खुट्टामा ढोक्छ, म त्यो गर्दिनँ। तपाईँहरूलाई मैले ज्ञान दिनु छ, तपाईँहरूलाई मैले चेतना दिनु छ भन्ने मलाई लागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने कुराको अर्थ हुन्छ चुन्नु, चुन्नु भनेको छान्नु, छान्नु भनेको सबभन्दा राम्रो, सबभन्दा राम्रोलाई लिनु। त्यसो भएको कारणले यसपालि धरानको मेयर बन्ने आकाङ्क्षीहरूमध्ये, उम्मेदवारहरूमध्ये हर्क साम्पाङ, यानि कि म यहाँ तपाईँहरूको चोकमा बोलिरहने व्यक्ति, जसले खाने पानीको, स्वास्थ्य शिक्षाको, बिजुली बत्तीको, बाटोघाटोको, बजार व्यवस्थापनको, महँगी नियन्त्रणको जस्ता कुराहरू, यहाँसम्म कि एमसिसी जस्ता कुराहरूको तपाईँको चाहिँ कुरा उठाएर हिँड्यो, त्यो व्यक्ति पनि यसपालि चुनावमा भाग लिँदैछ। तपाईँहरूले किशोर राई, मन्जु भण्डारी लगायतका मान्छेहरूसँग मलाई पनि उभ्याउनु पर्छ, अनि तपाईँहरूको कुरा बुझ्ने, तपाईँहरूको भावना बुझ्ने, तपाईँहरूको चाहना बुझ्ने, तपाईँहरूको आवश्यकता बुझ्ने मान्छे को त तिनीहरू मध्येबाट भनेर सबभन्दा राम्रो कुरा छान्नुपर्छ। सबभन्दा राम्रो मान्छे छान्नुपर्छ, त्यसलाई भन्छ चुनाव। तर हाम्रो देशमा के छ, पार्टी पार्टी भन्छ, के हो पार्टी भनेको? तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, हाम्रो आवाज सुनिराख्ने कोही कसैले यहाँ मलाई आएर पार्टीको परिभाषा भनेर जानु त लु, के हो पार्टी भनेको? हावामा केही आउँदैन, त्यतिकै कुदेको छ। पार्टी भनेको त त्यो खानपिन गर्ने पार्टी चाहिँ होला होइन, 30 जनाको जम्बो टोली गएर चाहिँ तपाईँको उता गएर 65 लाखको मासु र बियर खाएको त्यो पार्टी हो? त्यही मात्रै हो पार्टी तपाईँहरूले बुझेको? पार्टीको परिभाषा थाहा छैन, सिद्धान्त के हो थाहा छैन, तपाईँको पार्टीले धरानलाई, यो देशलाई कुन दिशामा मोड्ने, कुन गन्तव्य पुर्याउने केही थाहा छैन, त्यतिकै हावामा कुद्ने तपाईँहरू हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही कुरा थाहा नभइकन, केही तपाईँको छैन सैद्धान्तिक ज्ञान, केही तपाईँको छैन शैक्षिक ज्ञान नभइकन पार्टीमा होमिएर तपाईँको छैन 15 वर्ष झन्डा बोकेको भरमा टिकट पाएर आएका मान्छेहरूले गफलाएर हुन्छ यहाँ? हुँदैन। त्यस्ता मान्छेलाई ठुटे नेता भनिन्छ। ठुटे नेताको पछाडि लागेकै कारणले आजसम्म धरानी जनताले खाने पानीसम्म पाएको छैन। खाने पानी त पाएको छैन, अरू कुरा के गर्ने? यो बाटोहरू चिल्लो देखिन्छ, यो नगरपालिकाले बनाइदिएको बाटै होइन। यो बाटोको बिचसम्म तपाईँले जग्गा दिनुभएको छ, लगत कत्ता गरेको छैन। 10 धुर माटो किनेको, 3 धुर माटो बाटोहरू लगिसक्यो, कर चाहिँ 10 धुरकै तिरिरहेको छ मान्छे होइन। अनि फुटले नापी नापी यताबाट पनि पैसा उठाएको छ, यताबाट पनि पैसा उठाएको छ, दुईतिरैको उठेकोले तपाईँको बाटो बनेको छ। के भएको छ खोइ? तपाईँले घर बनाउनु भएको, कहीँ कतै तपाईँको बन्दुक बोकेर बनाउनु भएको हो, या कहीँ कतै तपाईँको छैन कसैको होइन झाडु मारेर, कसैको छैन तपाईँको छैन जुठो भाँडा माझेर बनाउनु भएको हो, कि न केही त गर्नु भएको हो विदेशमा? यो 90-95% यी घरहरू सबै विदेशी तपाईँको भूमिमा हामीले चुहाएको पसिना र बगाएको रगतको कमाइ हो। यो देशमा हामीले किन गरी खान सकेनौँ? के भयो त भन्दाखेरि पार्टी पार्टी भनेर लाटा लाटी भएर हिँडिरह्यौँ नि त। त्यो भएको कारणले आज 80 लाख युवा विदेशमा
काम गरिरहेछ। लड्काको लड्का तपाईँको छैन, युवाहरू किशोरहरू म यसो बडो टिट लाग्छ हेर्छु, 200-300 लाम लागेर चाहिँ ब्रिटिस आर्मीमा भर्ती लाउनलाई कुदिरहेछ। हेर्छौँ हामी यो देशमा भविष्य खोइ कसले गर्दाखेरि यस्तो भयो भन्दाखेरि हामीले नेतालाई नदोषौँ। हामी आफ्नो भोट हाल्ने हात ढुङ्गाले किच्छौँ, अब अलिअलि रगत निस्किन्जेल किच्छौँ, साह्रै चाहिँ नखिचाइहालौँ, काम लाग्छ फेरि भात खानु पऱ्यो होला, अलिअलि चाहिँ किच्छाउँदा हुन्छ। किनभने हामीले जहिले पनि भेडा भएर पार्टीको झन्डाले हातिखेर आँखा स्याप्पै बाँधेर हामीले भोट हाल्यौँ क्या, चुनाव चिन्हले काम गर्ने हो र, खालि चुनाव चिन्हलाई भोट हाल्यो, चुनाव पार्टीको चुनाव चिन्हलाई भोट हाल्यो, चुनाव चिन्हले काम गर्ने भने यो चोकमा एउटा ठुलो सूर्य बनाउनु त्यसले काम गर्छ, ठुलो रुख बनाउनु यहाँ त्यसले काम गर्छ, ठुलो हँसिया त एउटा हलो बनाउनु यहाँ यो चोकमा त्यसले काम गर्छ। निर्जीव चुनाव चिन्हले काम गर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नका लागि एउटा असल व्यक्ति चाहिन्छ। त्यो व्यक्ति तपाईँले चुन्ने कि नचुन्ने, त्यस्ता व्यक्तिहरू तपाईँले चुन्ने कि नचुन्ने प्रश्न यहाँ छ। धरानको खाने पानी कसले गर्दा बिग्रियो, धेरै लामो कहानीसम्म लामो भन्दिनँ, स्वर पनि सुकिसकेको अवस्था हो है, हामी निकै बेरदेखि यहाँनिर बसिरहेको अवस्था पनि छ। धरानको खाने पानी बिगार्ने यहाँको एमाले, कङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ, हामीसँग झोलाम बोकिरहेको छु, लिन आउनुहोस् एउटातिर पढ्न पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ, नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ, एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है तपाईँको चाहिँ धुरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई, के गर्नु भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ, आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको छैन गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडामा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त, कसको धरान हो यो, यो देश कसको हो, यो देश, यो नेपाल कसको नेपाल हो, यो भारतीयले बनाइदिने हो यहाँ, यो चाइनिजले बनाइदिन्छ यहाँ, कसले बनाउँछ नेपाल, कसले जगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ अब, त्यो भन्न यहाँ म आएको छु। तपाईँलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन, के भनेको पार्टी, पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा, कम्युनिस्ट कम्युनिस्ट भनेर के हो कम्युनिस्ट भनेको है, जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईवटा घर तिनवटा घर किनेर बसेको छ, कहाँले पैसा, दुई चार ट्रक ट्रिपर जोडेको छ, अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ? लोकतन्त्र पार्टीहरू, कङ्ग्रेस अरे, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको पास गर्नु हुँदैन है भनेर विरोध गर्दाखेरि एमसिसी विरुद्ध बोल्नेलाई जेल हाल्छु भन्छ। यस्ता चोर फटा गधा जसले एमसिसी पास गरेर देश बेचिरहेछ, त्यसको तलको तपाईँको चेलाहरूले यहाँ धरानमा के बेचिरहेछ, सर्दो खोला बेचेर खाइरहेछ, सेउतिर अँधेरी खोला बेचेर खाइरहेछ, माथिको तपाईँको जलाधार जङ्गल एरिया बेचेर खान खोजिरहेछ, महेन्द्र कलेजको जग्गासम्म छोडेर छोडेन यिनीहरूले। अनि यस्ता चोर फटा गधा, फेरि भन्छु, यस्ता चोर फटा गधाहरूको पछाडि लागेर हुन्छ हामी? आफै विचार गर्नुहोस् है, आफै विचार गर्नुहोस्, छातीमा हात राख्नुहोस्, आँखा चिम्लेर देशलाई सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्, अनि त्यस पछाडि समीक्षा गर्नुहोस्, तपाईँहरूले भोट हाल्दै गरेको मान्छेले तपाईँको खाने पानीको अधिकार खोस्यो कि खोसेन, तपाईँको खाने पानीको अधिकारसम्म त खोस्यो, तपाईँलाई बोल्दाखेरि जेल हाल्ने, तपाईँलाई चाहिँ के कुरा गर्दाखेरि कुट्ने, अनेक परिको चाहिँ कुशासन मचाउने, देश बेच्नेहरूलाई भोट दिइरहँदा तपाईँलाई मातृभूमिको पाप लाग्दैन, लाग्छ कि लाग्दैन? यो प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु।
भोट माग्न आयो भन्नु भएको होला, होइन भोट माग्न आएको, माग्दैमा तपाईँले दिनुहुन्छ भन्ने पनि लाग्दैन। तर तपाईँहरूको आँखा चाहिँ मैले खोल्नुपर्छ, म जित्नु हार्नुसँग म सरकार राख्दिनँ, तर तपाईँहरूलाई जगाउँछु जगाउँछु यसपालिको चुनावमा, सुन्दिनँ भन्न पाउनुहुन्न। तपाईँको घरमा अझै झन् यो भन्दा ठुलो पावरको तपाईँको चाहिँ नि माइक लिएर म आउँछु, फेरि सुन्नै पर्छ। धराने जनताले नसुनेकै कारणले कुरा बुझेन, कुरा नबुझेकै कारणले गर्दा बार बार एउटै मिस्टेक गरिरह्यो। तपाईँहरूले गरेको गल्तीले गर्दा मैले पनि दुःख पाएँ नि त, तपाईँ एक्लै नै दुःख पाएको हो र मैले पनि दुःख पाएँ, केही सचेत धराने जनताले पनि दुःख पाएँ नि त तपाईँको तपाईँको चाहिँ नि अचेतनाले गर्दा। त्यसो भएको कारणले यहाँ हामी तपाईँहरूलाई तितो र पिरो नै दिन आएको, चिल्लो चाप्लो र मिठो मसिनोले भएन धरानेलाई, तितो पिरो नदिकन धरान कहिले नजाग्ने भयो, सुतेको सुतेकै हुने भयो। त्यसो भएको कारणले तपाईँहरूलाई जगाउनका लागि, आज हल्लाउनका लागि, घचघचाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। पार्टी पार्टी भनेर नहिँड्नुहोस्, के हो पार्टी? म फेरि प्रश्न गर्छु, मेरो आवाज सुन्ने कोही कसैले मलाई यहाँ आएर पार्टीको परिभाषा भन्नु बुझाउनु त, त्यतिकै हावामा कुद्ने म अचम्म लाग्छ। हाम्रो देश यस्तो देश हो जुन देशमा कोही पनि मान्छे नेता बन्छु भनेर पढ्दैन। यो धरानमा तपाईँको चाहिँ हजारौँ विद्यार्थीहरू छन् होला अहिले, स्कुल स्कुलमा गएर सोध्नु वाट इज योर एम, के बन्ने हो, होइन तपाईँ के बन्ने हो भनेर लक्ष्य के भनेर सोध्नु, कि त उसले डक्टर भन्छ, कि त पाइलट भन्छ, कि इन्जिनियर भन्छ, कि बिजनेसम्यान भन्छ, कि होटल म्यानेजमेन्ट गर्छु भन्छ, कि केही गर्छु भन्छ, तर नेता बन्छु भनेर त कोही पढ्दैन। राजनीतिप्रतिको उदासीनता, राजनीतिप्रतिको यो वितृष्णा किन भन्दा, कस्ता मान्छेहरूले आज राजनीति गरेका छन् त भन्दाखेरि, पढ्न नसकेको, पढ्दा पढ्दै छोडेको, कट्टी बोकेर कुदिने मान्छे, कुटेको, लुटेको, भ्रष्टाचार गरेको, त्यस्ता मान्छेहरू दिनभरि क्यारमबोर्ड खेल्ने, तास खेलेर बस्ने पार्टीको सदस्यता लिन्छ, अनि 15 वर्षसम्म उसले झन्डा बोकेपछि टिकट पाउने हुन्छ, अनि टिकट लाएर आउँछ भने उसलाई भोट दिन्छ। हामी जस्ता पढे लेखेका मान्छे, है हामी जस्ता केही चाहिँ तपाईँको भिजन भएका मान्छे आउँदा हामीले त भोटै पाउँदैनौँ है। यसपालि के गर्छ धरानेले? अनि टोले गुन्डालाई चिताएर पठाएपछि उसले मान्छे कुर्दैन? उसको स्कुलले नै मान्छे कुर्दै आएको हो ऊ त, है अनि उसले मान्छे नकुटेर के गर्छ? भूमाफिया जग्गा दलाली गरेर एउटै जग्गा 3 दिनचोटि बेच्ने मान्छेहरूलाई तपाईँको चाहिँ भोट दिनुहुन्छ? अनि त्यस्तो मान्छे माथि गएर उसले सिमाना नबेचेर के बेच्छ? सिकेकै उसले जग्गा बेच्नु है, देशको सिमाना नबिचेर के बेच्छ उसले? त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालि भोट भन्ने कुरा के, चुनाव भन्ने कुरा के, कस्ता व्यक्तिलाई चुन्ने, कस्तालाई नचुन्ने, यी सम्पूर्ण कुराहरू तपाईँहरूले लेखाजोखा गर्नुहोला। हामी आधा केजी मासु किन्यौँ भने हड्डी नहालाई भाइ, बोसो नहालाई, राम्रो जोखेर दियो है भन्ने मान्छेले, 1 केजी प्याज किन्यौँ भने बोराभरि, आधा केजी टमाटर किन्यौँ भने ढाकीभरि छान्ने मान्छेले देश चलाउने मान्छे चुन्दा चाहिँ छान्नु पर्दैन? छान्नु पर्दैन हामीले? 5 वर्षसम्म देशको कानुन लेख्ने मान्छे छान्दा चाहिँ झन्डाले आँखा स्याप्प छोपेर आँखा चिम गरेर खाल्डा नागे जस्तो गर्ने हामीले? गल्ती यहाँनिर छ, अब यो नहोस् भन्न खातिर तपाईँहरूलाई जगाउनका लागि आएको छ। अब यो स्थानीय चुनावमा हामी स्वतन्त्र नागरिक अभियन्ताहरू पनि भाग लिँदैछौँ, म स्वयं नगर प्रमुखको पदमा उम्मेदवारी लिँदैछु। यदि तपाईँहरूलाई लाग्छ यो मान्छेले काम गर्छ, यो मान्छे इमान्दार छ, यो मान्छे तपाईँको चाहिँ विचारशील मान्छे हो, यो मान्छे कर्मशील मान्छे हो भन्ने यहाँहरूलाई लाग्छ भने तपाईँहरूको अमूल्य भोट मलाई दिँदा खेर जाँदैन, म गर्छु तपाईँहरूको समस्याको हल, मसँग छ त्यो निष्ठा। धराने जनतालाई सप्तकोशीबाट पानी लिएर खुवाउनुपर्छ भन्ने आवाज 10 वर्ष पहिलादेखि उठाउँदै आएको मान्छे हो म। अब तपाईँहरूको खाने पानीको लागि के म फेरि अर्को 10 वर्ष 20 वर्षसम्म म आन्दोलन गरिरहँ? कति आन्दोलन गर्ने? खोइ आन्दोलन गरेर पानी खुवाउन सकेको मैले तपाईँलाई? दिनमा 50 वटा कल आउँछ हाम्रोमा पानी आएन भनेर, के गर्न सक्छु त मैले? न म कर्मचारी हुँ, न म तपाईँको जनप्रतिनिधि हुँ,
कोही होइन त म त तै पनि धराने जनताको आशा त रहेछ नि त आशा मात्रै गर्ने कि विश्वास पनि गर्ने म यहाँहरूले भन्न चाहन्छु मलाई विश्वास गर्नुहोस् म काम गरेर देखौँ विश्वास गर्नुहुन्न भने खाने पानी भनेर रुँदै बस्नु म आन्दोलन गरिरहन्छु अब योभन्दा धेरै नभनौँ यो चिल्लो चाप्लो घटना हामी आएको होइनौँ तपाईँहरूलाई मन परे भोट दिनु हामी काम गर्छौँ मन नपरे आफ्नो आफ्नो मेलो गरौँ मलाई पनि यो राजनीति गरेर भात खानु परेको छैन है म आफ्नो आन्दोलन गरिरहन्छु यहाँहरू सम्पूर्णलाई धैर्यताका साथ सुनिदिनु भएकोमा घर घरबाट पनि सुनिदिनु भएकोमा सबैलाई म धन्यवाद भन्दै तपाईँहरूको छु।